के थाहा छ मेरो बारेमा तिमीलाई? एक महिना अघि मलाई देख्यो, मबाट इम्प्रेस भयो अनि सकियो, त्यति इनफ भयो तिमीलाई मसँग माया बस्न? त्यो हुनै सक्दैन जुनकिरी। राम, मैले तपाईँलाई माया गर्ने नगर्ने डिसिजन त्यो मेरो भयो। मान्छे मन पर्न एक महिना होइन, एक दिन पनि काफी छ। एक दिन त के एक घन्टामा पनि मान्छे मन पर्न सक्छ। यही मान्छे हो मेरो लागि भनेर निर्णय गर्न कति समय पनि लाग्दैन, मलाई पनि त्यही भयो। जुनकिरी, त्यति सजिलो छैन, तर फेरि यो सबै कुरा गरेर के फाइदा छ र? न मैले तिमीलाई मन पराउन मिल्छ, न मैले तिमीलाई मन दिन मिल्छ। किन राम, म त्यस्तो अयोग्य छु र? तिमी अयोग्य छैनौ जुनकिरी, म चाहिँ तिम्रो हुन सक्दिनँ, मेरो अलरेडी गर्लफ्रेन्ड छ। जुनकिरी मेरो जवाफ सुनेर एकछिन शून्य हुन्छन्, अनि तपाईँको गर्लफ्रेन्ड छ भनेर त म विश्वास पनि गर्न सक्दिनँ भनिन्। तिमीले विश्वास गरेर अनि नगरेर हुने हो र? छ त छ, छ भने खोइ त कल गर्नुभएको, भेट्न जानुभएको, सधैँ तपाईँलाई एक्लै देख्छु, किन मेरो मुखमै यस्तो झुट बोल्नुहुन्छ राम? कस्तो कुरा गरेको जुनकिरी, के सधैँ भेट्यो भने अनि सधैँ कल गरिरह्यो भने मात्र गर्लफ्रेन्ड छ भन्ने हुन्छ? के थाहा, मलाई देखाउन मन नलागेको हो कि म आफ्नो गर्लफ्रेन्डलाई गोप्य पो राख्न चाहन्छु कि? हेर्नु, यस्तो कुरा चाहिँ घाममा सुकाउनु ल, नचाहिने गफ नहान्नु मलाई ल। त्यसो भए मेरो टाउकोमा हात राखेर कसम खानु अनि मात्र म मान्छु। तपाईँले कसम खानु भयो भने म आजबाट तपाईँको सामु पनि पर्दिनँ। यस्तो बच्चा जस्तो कुरा नगर जुनकिरी, कसमको विश्वास लाग्दैन मलाई। कसम खाए पनि नखाए पनि सत्य कुरा यही हो कि मेरो लाइफमा कोही छ। म त्यसो भनेर त्यहाँबाट अघि बढ्न खोजेँ, उनले मेरो बाटो छेकिन्। कसम नखाई त म यहाँबाट जानै दिन्न, बरु म यहीँ बाटोमै सुतिदिन्छु कि त मलाई नागेर जानु। जुनकिरी, के भनेको के यस्तो? भने नि, मलाई कसमको विश्वास लाग्दैन। मैले जति भने पनि उनले विश्वास गर्न मानिनन् अनि जबरजस्ती मेरो हात तानेको तानै गरिन्। म नाइ जुनकिरी, यस्तो नचाहिने काम नगर भनिरहेको थिएँ। उनले जबरजस्ती गरेर मेरो दाहिने हात आफ्नो टाउकोमा पुर्याइन्। ल अब भन्नु, तपाईँको गर्लफ्रेन्ड छ भनेर। म चुपचाप बसिरहेँ, केही बोलिनँ। देख्नुभयो, मैले भनिरहेको थिएँ त छैन भनेर, झुट किन बोल्नुहुन्छ भनेर उनले भनिरहेकी थिइन्। मैले एक्कासी छ जुनकिरी, छ, मेरो गर्लफ्रेन्ड छ भनेर भने। मैले अचानक उनलाई त्यही जवाफ दिएँ, उसको टाउकोमा हात राखेर। उनले मेरो हात फुत्त फ्याँकेर त्यही बाटोमा थचक्क बसिन्। म उनलाई उठाउन आफ्नो हात दिँदै थिएँ, उनले नदेखाउनु आफ्नो मुख कहिले पनि भनिन्। त्यही पनि म जुनकिरी तिमी बुझन भनिरहेको थिएँ, उनले सुन्न चाहिनन्। जानु यहाँबाट, मलाई आफ्नो अनुहार कहिले पनि नदेखाउनु भनेर भनिरहन्। म बिस्तारै बिस्तारै अघि बढेँ, फर्केर उनलाई हेर्दै अघि बढिरहेको थिएँ। उनी त्यहीँ बसेर आफ्नो दुईटा हातले मुख छोपिरहेकी थिइन्। मलाई थाहा भएन उनी रोइरहेकी थिइन् कि के गरिरहेकी थिइन्। म सरासर कोठामा पुगेँ। पसले साउजीले के हो, खुबै लभ नै परे कि के हो भनेर जिस्काउँदै थिए। म उनलाई वास्ता नगरी कोठामा गएँ। होलीको दिन उनलाई लोला हानिसकेर त्यो पसलमा क्यारम खेल्न नगएको भए पनि आज यो सब हुँदैन थियो, जुनकिरीसँग भेटघाट नै हुँदैन थियो। मलाई त पसले दाईसँग पो रिस उठ्न थाल्यो। म त्यही दिउँसो आफ्नो झोला बाँधेर नयाँ बानेश्वरमा पानी ट्याङ्किनेर घर भएको मेरो साथी नरेशकोमा गएँ। त्यो उसको घर त थिएन, ऊ पनि भाडामै बस्थ्यो। त्यो घरको घरबेटीको छोरो पनि हाम्रै क्लासमेट थियो, खासै बोल्दैन थियो, अप्ठ्यारो मान्छे थियो, सान नै बेसी दिन्थ्यो, आडबाङ्गे भन्ने नाम राखेको थियौँ हामीले। म नरेशको कोठामा पुगेँ, ऊ वाइवाई चाउचाउ पकाउन लागेको रहेछ। टाइममै पो आएछु भन्दै खाटमा बसेँ म। एउटै कोठामा, किचन पनि त्यहीँ, सुत्ने पनि त्यहीँ। विद्यार्थी जीवनमा त्यही त हो, धेरै भाडा पनि तिर्न सकिन्नथ्यो। म वास्तवमा जुनकिरीबाट केही समय टाढा हुनु पर्यो भनेर नरेशकोमा आएको थिएँ। बानेश्वर नै भए पनि त्यत्रो हजारौँ घर गल्लीहरूमा उनले कसरी मलाई पत्ता लगाउन सक्थिन् र? होइन, झोला नै बोकेर आइछस् त केटा, टाढै हिँड्न लागिस् कि के हो भनेर सोधे नरेशले। टाढा कहाँ हुनु, तेरोमै आएको एक दुई दिन बस्नलाई भनेर भने मैले। महाकसम, यहीँ एउटा खाटमा म आफै सुत्नलाई गाह्रो हुन्छ, अब तँ पनि आइपुगिस्, यही चिसो भुइँमा सुत्ने भए ठिक छ भन्न लाग्यो नरेश। बाले भोनी, भुइँमै भए पनि सुतिन्छ भनेको? ऊ हाँस्दै, तेरो दिमाग चाटेको भन्न थाल्यो। झापाको नरेश, उसको बोली पनि उतैको जस्तो ठेट थियो, ऊ बेसी पूर्वेली स्ल्याङ वर्डहरू प्रयोग गर्थ्यो। बेलुका रमेशले बानेश्वर चोक जाने हो भन्दै थियो, मैले मानिनँ। नयाँ बानेश्वरभरिका मान्छेहरूको साग सब्जी किन्ने ठाउँ त्यही पानी ट्याङ्की निरको चोक थियो। जुनकिरी टुप्लुक्क देखा परिन् भने
के हुन्छ भन्ने सोचेर मैले जान मानिन। नरेश आफै गएर साह गर्ने दुई पाउ कुखुराको मासु लिएर आएछ। साथीको लागि त यति गर्नै पर्यो नि भन्दै एउटा सानो खुकुरी रम पनि गोजीबाट निकाल्यो। त्यो रात मस्त कुखुराको मासु र तातो पानी हालेर खुकुरी रम खाइयो। नरेश मातेर टुल भयो, मा कसम यो घरबेटीको छोरी त उडाउने हो भन्न थाल्यो। बिस्तारै बोल्न नरेश, अहिले तेरो बाजेले सुन्यो भने राति नै लात हानेर निकाल्छ भनेको, हुनेवाला ज्वाइँलाई यत्तिकै निकाल्न पाइन्छ? यो घर पनि मेरो हुन्छ बिस्तारै, मैले त पुरै प्लान फिट गरिसकेको छु भन्दै बोल्दा बोल्दै ऊ ओछ्यानमै ढल्यो अनि भोस भएर निधायो। म उसैको साइडमा कोल्टे परेर सुतेँ। भोलिपटक बिहान अलिक अबेर नै उठेँ। म उठेर यसो हेरेको, नरेश छेउमा थिएन। छेउमा एउटा कागजको टुक्रामा नरेशले नोट छोडेर गएको रहेछ। तँलाई उठाउन मन लागेन, मजाले सुत, आज क्लासमा पढाएको सबै नोट लिएर आउँछु भनेर लेखेको रहेछ। जे होस्, साथी चाहिँ मेरो काइदाको थियो। साथी त रहेछ त, अनि होली किन साथीसँग नखेलेको भन्नुहोला तपाईँहरूले। साथी छ नि, तर होलीमा त ऊ झापा गएको थियो नि त। उठेर एउटा भाँडो बसाएर चिया बनाउन थाले। चिया पिउँदै छेउमा रहेको रायोको साग काट्न थाले। साथीले अब नोट पनि लिएर आउँछु भन्या छ, त्यो आउँदा खाना बनाएर रेडी राख्दा त पक्का पनि खुसी हुन्छ केटो भनेर खाना बनाउन थाले। साथी आएपछि सँगै खाना खानु पर्यो भनेर नरेशलाई कुरेर बसे। साथीले कलेजबाट नोट लिएर आउला भनेको त मैले सोच्दै नसोचेको कुरा लिएर आएछ। जुनकिरी हो, जुनकिरीलाई साथै लिएर आएछ। झसङ्ग भए म त, सोच्दै नसोचेको मान्छेलाई देखेर सातो गयो मेरो त। जुनकिरी रिसले रातो भएर ढोकामा उभिरहेकी थिइन्। कोठाभित्र आउन मानिन। नरेश किच्च दाँत देखाउँदै कोठामा आयो। यस्तो ज्याद्रो केटी मैले देखेको छैन कसम केटा, बिहानदेखि कलेजको क्यान्टिनमा कुरेको कुरै थिए। सवितालाई भेटेर रुन मात्र खोजिन। अनि तँलाई थाहा छँदैछ नि सविताको बानी, घाँटीको किल्किले पहिले घाममा सुकाइहालेकी छे, सबै भनिदिइहालिनि। तँ किन आइनस् भनेर सविताले सोधेकी थिए मलाई, मैले मेरोमा सुतिरहेको छ भनेको थिएँ। अनि त सक्की गोनी फाँक भइगोनी, अनि त यी नानी मेरो पछि पछि लागेर यहीँसम्म आइन्, कडा रहेछन् नि। सबै कुरा बेली विस्तार लायो नरेशले। त्योसँग म के रिसाउनु, म झुरुक्क उठेर त्यहाँबाट बाहिर गएँ। जुनकिरी मेरो पछि पछि आइरहेकी थिइन्। नरेश बस्ने घरबाट दायाँ मोडिएपछि ठ्याक्क बाटोको मोडमा देब्रेपट्टि एउटा किराना पसल थियो। त्यही पसलको छेउमा उभिएँ। ऊ मेरो अगाडि आएर उभिन्। म उसलाई हेर्न सकिरहेको थिइनँ। ऊ रिसले मलाई एकरो हेरिरहेकी थिए। हामी दुईजनामा को पहिला बोल्छ जस्तो भएको थियो। कसम त खतरा खानुभएको है, यत्रो ढाडे मान्छे भएर झुटो कसम खान लाज लाग्दैन? ऊ एक्कासी बोली। मैले कहिले झुटो कसम खाएँ, न्याउरो स्वरले जवाफ दिएँ मैले। ए उल्टै ठुला कुरा, झुटो कसम नखाएको भए किन भागेको? भागेर पनि कहाँ आएको के बाटो पारी? अनि के दिमाग छैन अलिकति पनि? तपाईँ कहाँ हुनुहुन्छ भनेर पत्ता लगाउन कति गाह्रो छ र? ऊ रिसले भुतभुताइरहेकी थिए। तिमी जाऊ जुनकिरी, बेकारमा आफ्नो समय खेर फालिरहेको छौ तिमीले भनेर भने मैले। मैले समय खेर फाले कि तपाईँले? एउटा साँचो बोल्न नसक्ने मान्छेले त नबोले पनि हुन्छ के? थाहा पाउन सक्दिनँ र म, तपाईँको पसलले दाइले सबै कुरा ओकलिसके हिजो राति। म त्यहीँ पसलमा गएको थिएँ हिजो नै तपाईँसँग कुरा गरौँ भनेर। तपाईँ भागिसक्नु भएको रहेछ, भगौडा न पर्नुभयो। अनि मैले तपाईँको प्यारो पसलले दाइलाई राख राख्ती पारेँ। उनले सबै कुरा भनिहालेँ। ब्रेकअप भएको एक वर्ष भइसकेको रहेछ, अनि मसँग चाहिँ किन झुट बोल्नु भएको? उनले त्यसो भनिरहँदा म चुप लागेर बसिरहेँ। मौन नै थिएँ म। बोल्नु न के प्लिज, नबोलेर जितिन्छ भन्ने सोच्नु भएको भनेर उनले मलाई झकझकाइरहन्। जुनकिरी, माया भन्ने शब्दबाट विश्वास उठिसकेको छ मेरो। एकपटक नराम्ररी धोका पाएको छु मैले। त्यसको मतलब यो होइन कि म केटी जातिलाई विश्वास गर्दिनँ। गर्छु, मेरो आमा बहिनी सबैजना केटी नै त हो, किन नगर्नु? तर माया भन्ने कुराबाट चाहिँ म टाढै बस्न चाहन्छु जुनकिरी। राम, एउटी केटीले त्यस्तो गर्यो भनेर अरूले पनि त्यस्तो गर्छन् भन्ने हुन्छ त, उसको गल्तीको सजाय मलाई किन भन्नु त? मेरो के गल्ती छ? गल्ती तिम्रो छैन जुनकिरी, गल्ती मेरो छ। दीक्षा थियो त्यो केटीको नाम, त्यही मेरो घर छेउकी, उतै पूर्वकी। यस्तो माया गर्थे नि त्यसलाई, तिमीलाई कसरी बयान गरेर देखाउँ जुनकिरी? उसलाई छोड्न नसकेर काठमाडौँ पढ्न आउन पनि मानेको थिइनँ म त। उसैले हौसला दिएकोले यहाँ आएको थिएँ। यहाँ आएको दुई महिनामा उसले मलाई एक शब्द नभनी मलाई छोडेर अन्तै माया गासे। दोस्त मेरो थियो नि जुनकिरी, त्यस्तो माया जो गरे उसलाई। राम,
तपाईको भाग्यमा लेखेको थिएन त्यो केटी। हेर्नु, भाग्यमा जे लेखेको हुन्छ नि त्यही मात्र सफल हुन्छ, लेखेको छैन भने जति गरे पनि साथ रहँदैन। त्यो एउटा नराम्रो सपना थियो भनेर भुल्दिनु। भुलिसकेको छु झुन्किरी, तर मलाई यो माया भन्ने शब्दबाट मात्र टाढा बस्न मन लाग्छ। अनि त्यति मात्र होइन झुन्किरी, तिमी आफूलाई हेर अनि मलाई हेर, तिमी कसकी छोरी अनि म कसको? तिमी राणा परिवारकी छोरी हौ झुन्किरी, म एउटा गाउँको कोही न कोहीको छोरो, हाम्रो लेभल पनि त मिल्नु पर्यो। तिम्रो परिवारले तिमी म जस्तो एउटा नाथे केटोसँग सङ्गत गरिरहेको छौ भन्ने थाहा पाए भने नि तिमीलाई घरबाट बाहिर निस्किन पनि दिँदैनन्। के भन्नुभएको राम तपाईँले? राणा शासन त 2007 सालमै सकिएको त। त्यो बेलाको राणाहरू र अहिलेको राणाहरूमा आकाश पातालको फरक छ। अनि म राणा भएर तपाईँ को भएर के फरक पर्छ? हामी सबै एउटै होइन, एउटै मान्छे जाति होइन? अनि सुन्नु, मेरो घरमा नि सबैजना एकदम बुझ्ने हुनुहुन्छ। मेरो बाबाले नि आफ्नी छोरीले जोसँग माया गर्छ उसैलाई सहर्ष स्वीकार्नुहुन्छ। मेरो खुसी भनेको नि मेरो परिवारको खुसी हो। झुन्किरी, तिमीले जे भन, यस्तो कुरा फिल्ममा हेर्दा अनि रेडियोमा सुन्दा मात्र राम्रो लाग्छ, सत्य त अर्कै हुन्छ। अनि छ नि, सत्य तितो हुन्छ। सत्य यही हो कि तिम्रो र मेरो मेल हुन सक्दैन झुन्किरी। बार बार भनिरहेको छु राम मैले तपाईँलाई, तपाईँ सबै कुराको निर्णय नगर्नु न भनेर। तपाईँको मनमा के छ त्यही मात्र भन्नु न। मेरो मनमा के छ, मेरो परिवारले के सोध्छन्, तपाईँले किन निर्णय लिनुहुन्छ? हामी त्यहाँ उभिएर कुरा गरेको झन्डै 30 मिनट भइसकेको थियो। झुन्किरीलाई मैले जति सम्झाए पनि उसले आफ्नो जिद्दी छोडेकी थिइनन्। म उनलाई सम्झाउन सकिरहेको थिइनँ। सायद मेरो कुरा सुन्दा सुन्दै उसलाई इरिटेट भइसकेको थियो के रे, अब ऊ रिसाउन थालिन्। ठिक छ, त्यसो भए आज अहिलेबाट म तपाईँको नजरबाट टाढा हुन्छु। म हुँदिनँ नि, अनि मात्र तपाईँले मेरो महत्त्व थाहा पाउनुहुन्छ। बुझ्नुभयो? खोजे पनि भेट्नुहुन्न तपाईँले मलाई। उनी त्यति भनेर त्यहाँबाट पछाडि नफर्की सरासर चोकतिर लागिन्। म नरेशको कोठामा नगई आफ्नो कोठातिर गएँ। पसले साउजी पसलमै थिए। साउजी, घाँटीमा केही अडिन्न है भनेर रिसाए साउजीसँग। अडिन्थ्यो नि भाइ, त्यो केटीले त सिधै बाउ ल्याएर पसल नै बन्द गराउन सक्छु भनेर धम्की दिई। अनि त्यस्तो भनेपछि के गर्नु भन्नै पर्यो नि। म मुसु मुसु हाँस्दै कोठामा गएँ। भोलिपल्ट बिहान उठेर म थापा गाउँको मन्दिर दर्शन गरेर कलेज गएँ। कलेजमा नरेशलाई गेटमै भेटेँ। झोला पनि लिन आइनस् त हिजो, सातो लगेकी क्या त्यो केटीले? काठमाडौँको केटीहरू त झापाको भन्दा पनि डेन्जर हुँदो रहेछन् केटा। हिजो त बाटोमा नि मैले रामसँग के काम छ भनेको, जे काम भए पनि तपाईँलाई के चासो भनेर ठाडै जवाफ दिन्छ त। भन्न के भयो हिजो राति? जिद्दी नगर्न नरेश, केही भएन के। तैँले सुन्न खोजेको जस्तो त झन् केही भएन। हो र, त लास्टै सुक्खा भइस यार। तेरो जिन्दगीमा अलिक मसला चाहिएको छ भन्न थाले नरेश। परेको छैन मसला, मलाई सादा नै ठिक छ। मोरङतिरको मान्छेहरू त लास्टै बोरिङ हुन्छ भन्दै क्यान्टिनतिर गयो नरेश। म क्लासमा गएँ। सविताले परेबाट सरी भनिरहेकी थिए। कलेज सकेर दिउँसै घर फर्केँ। पसले साउजी क्यारम खेल्नमा व्यस्त थिए। कोठामा गएर खाना पकाउन पनि मन लागेन। खै कस्तो मनभित्रै खुल्दुली भएर बेचैन भएको जस्तो भएको थियो। झुन्किरीले गरेर त होइन होला नि है, तिनचोटि त भेटेको, किन त्यस्तो हुन्थ्यो र भन्दै आफ्नो मनलाई इन्कार गरेर खाटमै पल्टिएँ। कस्तो खटपटी भयो भने, चोकमा गएर केही खानु पर्यो भनेर कोठाबाट निस्केको एक्कासी झुन्किरीको घर भएकोतिर पो जान मन लाग्यो। मलाई एक्कासी के भइरहेको थियो कुन्नी? दिमागले चोकतिर जा भन्छ, मनले झुन्किरीको घरतिर जा भन्छ। कसको सुन्नु, कसको इन्कार गर्नु के? यो पालि मैले मनकै सुने, किनकि मन बेचैन भएको थियो। शान्त त पार्नै पर्यो नि होइन? सरासर उसको घरको बाटो गएँ। उसको घरतिर नहेरी त्यहाँबाट अगाडि गएँ। उसको घर निएरको माछा पसलमा गएर रोकिएँ। के गरौँ गरौँ, फेरि फर्केर आएँ अनि उसको घरकै बाटोबाट गएँ। तर उसको घरतिर हेर्ने आँट आएन। अब त भएन, बेजेत नै हुन्छ भनेर घरतिर जान लागेको थिएँ। एक्कासी एकजना केटाले बोलायो। ओ, हुन नसकेको बिनाजु भनेर पो बोलाउँछ। यसो फर्केर हेरेको त उसैको भाइ रहेछ, मेरो पछि पछि आइरहेको थियो। दिदीलाई हेर्न मन लागेर पनि के टाउको हाम्रो घरतिर नफर्काएको? उसले त्यसो भनेपछि त म के भनौँ भनौँ, आजकलको बच्चाहरूलाई के भन्ने है? मैले पनि सोधिहालेँ, दिदी घरमा छैन र? छैन, खै कता गई गई। हाम्रो दिदी हराई भने त दोस्त तपाईँलाई लाग्छ होला नि पो भन्न थाल्यो त्यो केटो त। अनुहार देखाउँदिन भन्थिन्, साँच्चै नै गइछन् उनी त। मलाई आफैदेखि रिस उठ्न थाल्यो। हुन पनि झुन्किरीको के गल्ती थियो र? मायामा धोका मैले पाएको थिएँ।
जोन किरीले त बस आफ्नो मायाको प्रस्ताव त राखेकी थिइन् नि मलाई। मैले उसको माया नबुझे पनि उसको मायाको कदर गर्नु पर्थ्यो, जुन मैले गरिनँ। उनको मन दुखाएँ मैले। म न्याउरो भएर अगाडि बढ्न लागेको थिएँ। नरुनु के भन्दै जोनकिरीको भाइ मेरो छेउमा आयो। दिदी कोठामै छ के, तपाईँ आयो भने यहाँ छैन भन्नु भनेकी छे मलाई। मलाई हाँस्न आयो त्यो कुरा सुनेर। जाऊ न दिदीलाई गएर बोलाइदेऊ, एकपटक झ्यालबाट मलाई हेर्नु भन्देऊ न भनेर उसको भाइलाई भनेको। 50 रुपियाँ दिने भए मात्र पो भन्छ त फुच्चे। उसले पनि मौकाको फाइदा उठाइहाल्यो। के गर्ने, दिनै पर्यो नि होइन। 50 रुपियाँ दिएपछि ऊ कुद्दिएर घरमाथि गयो। ऊ गएपछि मैले झ्यालमा हेरेको, कोही आएन। 5 मिनटपछि फेरि उसैको भाइ आयो, स्वाँ स्वाँ गर्दै थियो। दिदीले भनेको, कट्टी रे तपाईँसँग, दिदी भाइ त उस्तै रहेछन् भन्ने लाग्यो, बच्चा जस्तै। फेरि 50 रुपियाँ दिँदै भने दिदीलाई भन्देऊ, उसले राखेको प्रस्ताव मैले स्वीकार गरेँ भनेर। हुन्छ भनेर ऊ कुद्दै गयो। गएको एकैछिनमा झ्यालको पर्दा खुल्यो। झ्यालबाट आफ्नो अनुहार देखाउँदै जुनकिरीले कट्टी भनेर इसारा दिइन्। म उसलाई हेरेर हाँस्दै त्यहाँबाट कोठामा फर्केँ। अघिसम्म लागेको भोक पनि हराएछ के रे। म घरनिएरको हामीले पहिलो पटक एकान्तमा भेटेको ग्राउन्डमा गएँ। अचम्म लाग्यो आफैदेखि आज मलाई। हिजोसम्म नाई नाई भनेर इन्कार गरिरहेको मैले उसको मायालाई स्वीकार गरेको थिएँ, त्यो पनि उसको भाइ मार्फत। फिल्मी पारा भएको थियो। म त्यो ग्राउन्डमा बसेर मनको खयाली पुलाउ पकाउँदै मुसु मुसु हाँस्दै गर्दा जुनकिरी ठ्याक्क देखा परिन्। आज जुनकिरी दिउँसै देखा परेकी थिइन्। मैले आज उनलाई भिन्नै देखेको थिएँ। सायद हिजोसम्म यस्तो मनको नजरले नहेरेको भएर होला। आज कस्तो उनी आफ्नै जस्तो लागेको थियो। उनी आइन् अनि मेरो अगाडि आएर उभिन्। उनको बानी साइडमा बस्ने थिएन, उनी फेस टु फेस हुन मन पराउँथिन्। उनको मुहारमा मुस्कान होला, कुद्दै कुद्दै आएर आई लभ यु भन्छन् भन्ने सोचेको। ऊ त ठुस्स परेर पो आएकी थिइन्। मेरो सामु आएर चुप लागेर बसिन्। रिसाएको तिमी, सरी ल भने मैले। ऊ केही बोलिनन्। तिम्रो मायालाई मैले चाँडै बुझ्न सकिनँ जुनकिरी। अरूको गल्तीको दोष तिमीमाथि थोपारे मैले, त्यो गर्नुहुन्न थियो मैले। तिम्रो मन साफ छ, मनमा पाप छैन। तिमी जस्तो मान्छेको मन दुखाउनु हुँदैन थियो मैले जुनकिरी। मलाई माफ गरिदेऊ ल, मैले त्यसो भनिरहेको थिएँ। ऊ चुप लागेर सुनि मात्र रहेको थिइन्। केही रियाक्सन पनि दिएको थिएनन् उनले। के भयो जुनकिरी भनेर सोधेको। मेरो त बोयफ्रेन्ड पो छ भन्छन्। मा कसम, फेरि यो कुन ट्विस्ट हो। भर्खर त उसको माया स्वीकारेको छु, भर्खर बोयफ्रेन्ड छ भनेर समाचार दिन्छन्। के भनेको जुनकिरी तिमीले, हिजोको आज कसरी बोयफ्रेन्ड हुन्छ मान्छेको। फुत्त आकाशबाट खस्यो कि धरतीबाट निस्कियो भनेको। उनी आफ्नो हाँसो थाम्न नसकेर गलल्ल हाँसिन्। तपाईँले दुःख दिन मिल्छ भने मैले मिल्दैन, के गर्नु। मैले हाँसो थाम्न सकिनँ र पो, नत्र एक दिनसम्म दुःख दिने मन थियो के चटकी भनेर भनिन्। नाटक गर्न त मलाई भन्दा तिमीलाई बेसी आउँदो रहेछ है भनेको। त्यस्तो नाटक गर्न त तपाईँले पिएचडी गरेको छ भनेर मेरो नजिकै आइन्। अनि स्वीकारे भनेर पुग्छ र, त्यही पनि त्यो भनेको त मैले सुनेको पनि छैन भन्न थालिन्। मनको कुरा मनले थाहा पायो होला नि त जुनकिरी भनेको। हजुरले मेरो मनभित्रै छिरेर भन्नु न त, अनि थाहा पाउँछ मेरो मनले भनेर उत्तर दिइन्। बीच बाटोमा प्रपोज गरेको छु कि मैले तपाईँलाई, त्यति त मैले पनि डिजर्भ गर्छु होला नि भन्दै मसिनो स्वर गरेर मेरो मुख नजिकै आइन्। उनी यस्तो नजिक आएकी थिइन् कि मैले उनको सास पनि महसुस गर्न सक्थेँ, उनको शरीरको बासनालाई पनि महसुस गर्न सक्थेँ। जुनकिरी आई लभ यु अनि आई लभ यु टु, मैले उनको ओठलाई छुने गरी उसको प्रस्ताव पनि स्वीकारेँ अनि आफ्नो माया पनि देखाएँ। उनी बिस्तारै मेरो छातीमा टाँसिन्। साँझ परिसकेको थियो, त्यही भएर कसैले देख्लान् भन्ने डर थिएन। मैले उनको निधारमा किस गरेँ। आशा छ तिमीसँगको यो साथ जीवनभरको हुनेछ जुनकिरी, उनले सानो स्वरमा। यो जीवन मात्र होइन, हरेक जीवनमा साथ हुन्छ भनिन्। पर्खालको अर्कोपट्टिबाट, तिमीहरूको अर्को जीवनमा पनि किराना पसल चाहिँ मेरो हुन्छ है, पसले दाई कराए। हामी हत्तनपत्त त्यहाँबाट भाग्यौँ। पसले बुढा त उता बसेर सबै सुनिरहेका रहेछन्। जुनकिरी लाजले भुतुक्क हुँदै घर भागिन्। म पसलतिर गएँ। सुड्डो, बेहोरा चाहिँ देखाइहाल्नुपर्छ है भनेर भनेको। यस्तो रोमान्टिक सिन मिस गर्न मन लागेन के भनेर जवाफ दिए। तर भाइ, ख्याल ठट्टा आफ्नो ठाउँमा छ, मेरो आशीर्वाद छ तिमीहरू दुईजनालाई भनेर सिरियस भए। म त्यहाँ पसलबाट 4 प्याकेट गुलियो मधु किनेर कोठामा गएँ। आज निन्द्रा अति मजाले लाग्यो, सायद यस्तो राम्ररी म कहिले निधाएको थिइनँ। भोलिपल्ट बिहान कलेज जान रेडी भएर निस्केँ। थापा गाउँको गणेश मन्दिरको दर्शन गर्दै जानु पर्यो भनेर मन्दिर निस्केको त जुनकिरी त्यहीँ रहेछन्। दर्शन हजुर भनेर मुस्कुराउँदै नजिक आइन्।
म दङ्ग परे। कति बेला आयो तिमी भनेर सोधेको, एक घन्टा भयो भनिन्। हजुर कलेज जाँदा यहीँ दर्शन गरेर जानु होला भन्ने गेस गरेर यहीँ कुरेर बसेको नि भनिन्। कस्तो मान्छे के तिमी झुन्किरी, निन्द्रा मारेर मलाई किन भेट्न आएको, म त कलेज जानुपर्छ। अनि तिमी के गर्छौ? घर जान्छु नि, हजुरको एक दर्शन पाइहाले त्यति भए पुग्यो भनेर पूजाको थालीबाट रातो टिका निधारमा लाइदिन्। अनि समय छ भने हजुरीको पसलमा चिया पिएर जानुहुन्छ भनिन्। नाइ भन्ने त कुरै थिएन नि, होइन मेरो लागि त्यति बिहान आएर त्यहाँ कुर्न सक्छिन् भने उनको लागि म त्यति गर्न किन सक्दिनँ। हामी दुवैजना हजुरीको पसलमा गयौँ। मैले दुईवटा चिया अर्डर गर्न लागेको थिएँ, उनले एउटा मात्र भनिन्। किन एउटा भनेर सोधेको, सेयर गरेर खाने कि भनिन्। जुठो खायो भने झन् माया बढ्छ रे के। उनले मगाएको चिया दुईजनाले सेयर गरेर खायौँ। मायाको 16 वसन्तमा थियौँ हामी। हजुरको क्लास छुट्छ, हजुर कलेज जानु, म घर जान्छु भनेर मेरो कपाल चलाएर उनी घर गइन्। म प्रफुल्लित हुँदै कलेज गएँ। नरेशलाई गेटमै भेटेँ। माई लर्ड, यस्तो खुसी त तँलाई मैले कहिले देखेको थिइनँ यार भन्न थाल्यो। ल सुना मलाई आज विस्तारमा भनेर क्यान्टिनमा लिएर गयो। मैले सबै कुरा उसलाई विस्तारमा सुनाएँ। कसम यार, फिल्मको कथा जस्तो छ यार तेरो लभ स्टोरी। भाग्यमा चाहिँ लेखेर ल्याएको होस् के तैँले। म तेरो लागि लास्टै खुसी छु यार। त्यो केटी सही छ के, तँलाई नदेख्दा कलेजमा आएर हामीसँग तँ बसेको ठाउँ पत्ता लगाएकी थिए यार त्यसले। त्यस्तो कसले गर्छ भन् त। म त तैँले त्यसको माया बुझिनस् होला भनेको। सही गरिछस्, जोडी बबाल छ, नम्बर 1। भर्खर भर्खर लभ पर्दा कसैले जिस्काएको अनि केही भने भने कस्तो खुसी लागेर काउकुती लाग्छ नि, त्यस्तै भएको थियो त्यति बेला मलाई। जुनकिरी र म एक दिन पनि एकअर्कालाई नदेखी बस्न नसक्ने भएका थियौँ। एक्जाम हुँदा पनि हामीलाई एकअर्काको एक झल्को भए पनि हेर्नुपर्थ्यो। म उसको घरको बाटो जान्थेँ अनि ऊ झ्यालबाट हेरेर मलाई फ्लाइङ किस दिन्थिन्। हाम्रो मायाको टुसा पलाएको पनि 5 महिना भइसकेछ। त्यो 5 महिना कटेको पनि पत्तै भएन, 5 दिन जस्तो लागेको थियो। समय गएको यादसम्म पनि भएन। हामीलाई त एकअर्का बाहेक केही कुराको मतलब थिएन, समयको त कसलाई के पर्वा है। आज हाम्रो क्लासको 2nd टर्म सकिएको थियो। सकिएर कोठातिर गएँ त्यो दिन। अरू दिन सधैँ नरेशको कोठामा पसेर जान्थेँ, आज नपसी गएँ। जुनकिरीलाई देख्न नपाएर कस्तो भइसकेको थियो। उता जुनकिरी पनि पसलमै आएर बसेकी रहेछन्। मलाई देखेर मुसुक्क हाँसिन्। म घरको गेट खोलेर कोठामा गएँ। उनी एकछिनपछि मेरो कोठामा आइन्। डराई डराई मेरो खाटमा आएर बसिन्। तिमी त्यत्रो महलमा बसेकी मान्छे, यस्तो कोठामा त तिमीलाई अनौठो लाग्यो होला है भनेको। बस्ने मान्छेको मन अनि क्यारेक्टर कस्तो छ त्यसले फरक पार्छ नि भनेर भनिन्। तपाईँ सधैँ आफूलाई होच्याउने सानो पार्ने काम नगर्नुहोस् है, नत्र फेरि म त बोल्दिनँ भन्न थालिन्। त्यति भनेर उनी एक्कासी फेरि न्याउरो भइन्। मैले के भयो भनेर सोधेको, दसैँ आउन लाग्यो भनिन्। अनि दसैँ आउँदा त खुसी हुनुपर्ने होइन त लाठी भनेको। के खुसी हुनु, हजुर घर जानुहुन्छ नि त, त्यसमा खुसी हुनुपर्ने के छ र। त्यत्रो दसैँ तिहारको 1 महिनामा के गरेर बस्नु भन्न थालिन्। कुरा त त्यस्तो पो रहेछ त, मैले त यादसम्म पनि गरेको थिइनँ। अब पो मलाई पनि न्यास्रो भएर आयो। उनले नभनेको भए त मलाई यादसम्म पनि नहुने रहेछ। सायद आमाले फोन गरेर कहिले घर आउँछस् भन्दा याद हुन्थ्यो होला। जुनकिरीको छेउमा गएँ, उसको हात समाएँ। दसैँ तिहार त यत्तिकै सकिहाल्छ नि, म हिउँ गएर हिउँ फर्किहाल्छु नि। कस्तो हिउँ भने के हजुरले, 1 महिना हो के, कस्तो हिउँ। 1 महिनामा कति दिन कति घन्टा कति मिनट कति सेकेन्ड हुन्छ थाहा छ तपाईँलाई। घरमा फोन छ त माया, त्यहीँ कल गर न भनेर घरको नम्बर दिएँ। मैले उनलाई माया भनेर बोलाएकोमा उनी दङ्ग परिन्। कस्तो राम्रो सुनेको हजुरले मलाई माया भन्दा भनेर भनिन्। मेरो मनबाट आएको शब्द थियो त्यो, सायद राम्रो समयमा आएछ। उनको मन भुलाउन सफल भएको थियो त्यो शब्दले। जुनकिरीले भने झैँ घटस्थापना आउन 2 दिन बाँकी थियो। मैले घर जान नाइट बसको टिकट काटेँ। घर जानु अघिल्लो दिन उनी मेरो छातीमा टाँसिएर धेरै रोएकी थिइन्। 1 महिनामा उतै अर्की केटीसँगै लाग्नु भयो भने त मरिदिन्छु भनेर रोइरहेकी थिइन्। म तिम्रो अनि तिमी मेरो, बस त्यति कुरा थाहा छ मलाई माया भनेर उनीसँग बिदा भएको थिएँ म। बिदा हुनु अघि उनले मेरो हातमा एउटा रातो रुमाल बाँधिदिएकी थिइन्। हजुरले आफ्नो हातबाट यो रुमाल कहिले ननिकाल्नु है, यसलाई हेर्दा सधैँ हजुरलाई मेरो याद आउनेछ भनेर बाँधिदिएकी थिइन्। उनी भोलिपटक म जाने दिन आउँदा पनि आइनन्। तपाईँ गएको हेर्न सक्दिनँ भनेर भनेकी थिइन्। म पनि उनलाई छोडेर जानुपर्दा निराश भएको थिएँ। बाटोभरि उनलाई सम्झिँदै गएँ। घर पुगेँ, पुग्ने बित्तिकै उनलाई कल गरेँ।
ल्यान्डलाइनमा गरेको थिएँ, उसले उठाउँछिन् भन्ने त ग्यारेन्टी थिएन। उसको भाइले चाहिँ उठायो सानो स्वरमा, ओहो हुनेवाला भिनाजु भन्यो, तपाईँले मलाई 500 रुपियाँ दिन बाँकी नै छ भन्यो। के को भनेर मैले सोधेको, म नभएको भए दिदी तपाईँको कसरी हुन्थे भन्न लाग्यो। 500 दिने प्रोमिस गर्नु अनि मात्र दिदीलाई बोलाउँछु भन्यो। ठिक छ नि होइन, आखिर हुनेवाला सालो हो, हुन्छ दिन्छु भनेपछि उसले झुन्किरीलाई बोलायो। उनले आएर फोनमा सुरुमै सानो स्वरमा 4 पटक आई लभ यु भनिन्। राम्ररी पुग्नु भयो नि, आई मिस यु सो मच, धेरै बोल्न मिल्दैन, चाँडै आउनु भनेर फोन राखिन्। मेरो दिल गार्डन गार्डन भयो। बिस्तारै टिकाको दिन पनि आयो। घरमा टिका लाएर मामा घर हुँदै सबैतिर टिका लाएर एकै दिनमा सकेँ मैले। आमालाई काठमाडौँ जानु पर्ला यसपालि अलिक चाँडै भनेको, तिहार नसकी जान पर्दैन भन्नुभयो। पढ्नु छ कि आमा, कलेज टप पनि त गर्नु पर्यो भनेको, कलेज बन्द छ यतै बसेर पढे भइगयो नि भन्नुभयो आमाले। त्यति भनेपछि त अरू के भन्नु होइन, हुन्छ भनेर लुरुक्क परेर घरमै बसेँ। जुनकिरीको घरमा कति पटक कल गरेँ मैले, तर कहिले उसको बाउले कहिले उसको मम्मीले उठाउनुहुन्थ्यो, कमसेकम उसको भाइले उठाएको भए पनि त हुन्थ्यो जस्तो लाग्थ्यो। उठाएन, उसकै बाउ आमाले मात्र उठाइरहे। साह्रै बोर भएको थिएँ म। दसैँको पूर्णेको दिन थियो, टिका उठाउने दिन। म उर्लाबारी गएको थिएँ। सूर्य टाकिज हलमा दसैँको बेलामा नयाँ सिनेमा आउँथ्यो, हेर्नु पर्यो भनेर गएको थिएँ। बसले उर्लाबारी रोक्यो अनि म उत्रेँ। बसबाट उत्रिएर अघि बढ्दै थिएँ, पछाडिबाट आवाज आयो, राम राम सुन्नु न भनेको आवाज आयो। यो आवाज त जुनकिरीको थियो। उनको आवाज त म आँखा चिम्लिँदा पनि चिन्न सक्थेँ। फर्केर हेरेको त उनी नै थिइन्। म 3 छक्क परे उनलाई त्यहाँ देखेर। यो त मैले कल्पना पनि नगरेको सरप्राइज थियो। उनलाई देखेर म बच्चाले चक्लेट देखे जस्तरी खुसी भएको थिएँ। ओ माई गड माया, तिमी कहाँबाट यहाँ आयो तिमी, अति एक्साइटेड भएर सोधे। उनी सिधै आएर कसैको पर्वाह नगरी मलाई हग गरिन् अनि हजुरलाई भेट्न आएको भनिन्। तल पशुपति स्कुल छेउमा मेरो मम्मीको मावली छ, जिद्दी गरेर मावलाको दाईसँग टिका लाउन भनेर आएको नि। हो र, अरू बेला कहिले आएको थियो र भनेर सोधेको। 5 वर्ष अगाडि आएको थिएँ, झन् यसपालि त कसरी नआउनु। तपाईँको लागि भए पनि आएँ, तपाईँ बिना त म पानी बिनाको माछा जस्तो भएको थिएँ। अनि मम्मी बाबाले कसरी जान दिनुभयो। मामलोको दाई हिजो घर आउनुभएको थियो अनि मैले जिद्दी गरेर रोएर यत्रो वर्ष भयो नगएको भनेपछि बाबाले जा जा भनेर आउन दिनुभयो। मेरो खुसीको सीमा थिएन। सीमा त कसरी हुनु होइन, आफ्नो प्राणभन्दा प्यारो मान्छे मेरो सामु आएकी थिइन् अनि म कसरी खुसी नहुन सक्थेँ र। मैले पनि पर्वाह नगरी खुसीको मुडमा आएर उनको निधारमा किस गरेको, जुनकिरी भनेर कसैले बोलायो। हामी दुवैजनाले फर्केर हेरेको, उनको मामाको छोरो, उनको दाई। अब सकिन्छ त, अघि भर्खर त संसारले नथेग्ने गरी खुसी भएको म, अहिले फेरि आकाश खस्यो हामी दुईजनामा। उसको दाई सरासर हामी भएतिरै आए।